केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अग्रसरतामा विपक्षी दलहरू एकताबद्ध भएका हुन् नेपाली काङ्ग्रेससँग सातबुद्धे सहमति पत्रमा हस्ताक्षर गर्दै प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले सय दिने अवधि पुरा गर्नै लाग्दा विपक्षी दलहरू एकताबद्ध भएका हुन् प्रचण्डले काङ्ग्रेस एमाले बाहेक सबै दलहरूलाई एकजुट बनाउने प्रयत्न गरेका थिए सोहीअनुसार शुक्रबार संयुक्त बैठक समेत राखिएको थियो उक्त बैठकमा प्रतिपक्षमा रहेका दलहरूका साथै सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ समेत सहभागी भएका थिए यद्यपि सरकारमै सहभागी लोसपा र नागरिक उन्मुक्तिका नेताहरूले विपक्षीहरूको बैठकमा झुक झुकिएर पुगेको प्रतिक्रिया दिएका छन् तर यी दुई दलको प्रसङ्ग अलग गर्दा पनि शुक्रबार बिहान भएको विपक्षीहरूको बैठक अर्थपूर्ण मानिएको छ किनकि वर्तमान सरकार बनेपछि पहिलोपटक विपक्षी दलहरूबीच यो तहको छलफल र निर्णय भएको हो यो सरकारले जनतामा रहेको निराशा चिर्न सकेन त्यसैले विपक्षी दलहरू एकताबद्ध भएर उभिनुपर्ने निष्कर्षमा पुगेका छौँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने विपक्षी दलहरू एकजुट भएर अगाडि बढ्नका लागि शुक्रबारको बैठकले तीन सदस्यीय कार्यदल बनाउने निर्णय समेत गरेको छ व्यवस्थित तरिकाले कार्यक्रम तय गर्न र एकताबद्ध भएर उभिन कार्यदल बनाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले भने विपक्षी दलहरूको साझा कार्यक्रम तयार गर्न माओवादीको उपमहासचिव शक्ति बस्नेत एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रा। रासोपा नेता शिशिर खनाल रहेको कार्यदल गठन गरिएको छ कार्यदलले सरकारबारे समीक्षा प्रतिवेदनसहित ध्यानाकर्षण पत्र तयार पार्नेछ श्रेष्ठका अनुसार कार्तिक पाँच गतेभित्रै कार्यदलले मस्यौदा बनाएपछि राष्ट्रपति प्रधानमन्त्री र रा सभामुखलाई बुझाउने निर्णय बैठकले गरेको छ सबैभन्दा पहिला ध्यानाकर्षण पत्र बुझाउने र त्यसले नभए विशेष अधिवेशनको माग गर्ने निर्णय गरेको बैठकले सरकारको काम कामकारवाही चित्तबुझ्दो नभएको निष्कर्ष निकालेको छ विशेष गरी विपद व्यवस्थापन र भ्रष्टाचार नियन्त्रण गर्न सरकार असफल भएको निष्कर्ष निकालिएको हो सरकारले बाढी पहिरोको प्रकोप व्यवस्थापन गर्न सकेन बाढी पहिरो जाँदा सामान्य उद्धार र हात र पुनर्स्थापना जस्ता काम समेत गर्न सकेन राप्रपाका अध्यक्ष लिङ्गदेनले भने उनका अनुसार विपक्षमा रहेका सबै दल सरकार असफल भएको निष्कर्षमा सहमत छन् बाढी पहिरोबाट जनता सडकमा बास बसिरहँदा सरकारको नेतृत्व गरेको पार्टीले एउटा मुद्दा चलिरहेको व्यक्तिबाट एक अर्ब दान लिने कुरा आयो लिङ्गदेन भन्छन् सरकार भ्रष्टाचार विरुद्धको मुद्दामा कति कटिबद्ध छ भन्ने यही बलियो प्रमाण हो व्यवसाय मिनबहादुर गुरुङबाट किर्तिपुरमा दस्रो पनि चौध आना जग्गासहित भव्य केन्द्रीय कार्यालय भवन दानमा लिने एमालेको निर्णयबारे विपक्षी दलहरूको बैठकमा लामै छलफल भएको थियो बैठकबाट बाहिरिने कर्म नेताहरूले एमाले निर्णयबारे विरोध जनाएका थिए एउटा केस लागेको व्यक्तिसँग प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माण गर्न ठुलै धनराशि स्वीकार गर्ने भवन बनाइदेऊ भनेर स्वीकार्ने काम भएको छ एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेले भने यस्तो काममा कुनै सौदाबाजी भएको छैन भनेर भन्न सकिने आधार पनि छैन विपक्षी नेताहरूको बैठकले समीक्षा मात्र नगरेर सरकारले चाल्न सक्ने सम्भावित कदमबारे समेत छलफल गरेको छ दल फुटाउन अध्यादेश ल्याउने हल्ला चलाइएको छ त्यसबारेमा पनि छलफल गरेका छौँ लिङ्गदेलले भने अध्यक्ष प्रचण्डले आफ्नै पार्टी माओवादी रासोपा र एकीकृत समाजवादी फुटाउने गरी अध्यादेश आउने सम्भावनाबारे ब्रिफिङ गरेका थिए यसपछि अरू नेताहरूले पनि आफ्नो कुरा राखेका थिए देशलाई दुई दलीय व्यवस्थामा लानुपर्ने उहाँहरूले खुल्याम भनिरहनु भएको छ अध्यादेश मार्फत पार्टी फुटाउन लाग्ने विषयलाई गम्भीर रूपमा लिएका छौँ रासोपा नेता श्रेष्ठले भने उनका अनुसार अध्यादेश विरुद्ध समेत विपक्षी दलहरू एकताबद्ध हुने भएका छन् चा। सरकारले चाला सक्ने अर्को सम्भावित कदमका रूपमा रासोपा सभापति रवि लामिछाने छाने पक्राउबारे पनि बैठकमा छलफल भएको थियो बिहिबार मात्र प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेटवार्ता गरेका प्रचण्डले रवि लामिछाने पक्राउको सम्भावना रहेको ब्रिफिङ गरे स्वयं रविले पनि आफू पक्राउ पर्ने सम्भावनाको सूचना पाइरहेको बताउँदै सहयोगको निम्ति आग्रह गरेका थिए सरकारले फसाउने नियत राखेको तर्क गर्दै रविले भोलि आफू जस्तै सङ्कट जो आउन सक्ने बताएका थिए अर्थात् रवि लामी छाने पक्राउ परे त्यस विरुद्ध पनि विपक्षी दलहरूबीच समान धारणा बनाउने बारे छलफल भएको छ यी र यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा कसैले पनि स्वयं रासोपाले पनि अवरोध देखाउने कुरा गरिएको छैन माओवादी उपमहासचिव बस्नेतले भने तर कहीँ पनि राजनैतिक आग्रह पूर्वाग्रह देखिने खालको वा झल्किने खालको कुनै पनि त्यस्तो सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ यद्यपि रवि लामिछानेकै छानेकै प्रकारमा कुनै निर्णय भने भएको छैन सरकारको कमजोरी औल्याउने एकताबद्ध भएर कुरा उठाउनेमा असहमति छैन तर रविको केस फरक हो त्यसैले यसमा कुनै निर्णय भने भएन बैठकमा सहभागी अर्का एक नेताले भने त्यसो त विपक्षी दलहरूको यो गठबन्धन सरकार विरुद्ध मात्रै नभएर आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि समेत भएको बताइएको छ